वर्ल्ड कप क्वालिफायर खेल्न चाहिँ लाग्छ होइन ग्लोबल क्वालिफायरसम्म पुग्ने एउटा चुनौती चाहिँ कसरी लिनुभएको छ यसलाई चाहिँ यसले चाहिँ अब हाम्रो फ्युचर डिफाइन गर्नेवाला छ होइन सो एकदम सिरियसली नै छौँ भने यसपालि चाहिँ योपालि ब्याटिङ कन्सल्टेन्ट आउनु भएको छ होइन झन्डै दुई हप्ता हामीले काम गऱ्यौँ सिनियर जुनियर अलिकति कम्बिनेसन नयाँ ब्याटिङ लाइनअप देखिने सम्भावना छ एज अ सिनियर प्लेयर चाहिँ कसरी हेर्नु भएको छ यो ब्याटिङ कन्सल्टेन्ट आउनुलाई चाहिँ एकदमै राम्रो भन्छु म किनभने योभन्दा अगाडि नै आएको भए अझै राम्रो हुन्थ्यो होला हाम्रो टिम होइन बट डिफेन्स आउँदाखेरि चाहिँ अब पहिला हामी खेल्दा त खेलेको थियौँ तर को ब्याटरको कस्तो रोल हो भन्ने कुरा चाहिँ हामी त्यसै लाइक हावा टाइममा खेलेको जस्तो लाग्यो मलाई पहिला चाहिँ तर अहिले आएर चाहिँ कोचले सबैको गेम हेरेर आफ्नो पोजिसन पनि डिफाइन गरिदिनु भएको छ होइन सो त्यो वेमा हामीले प्रिपेरेसन गरेको छौँ सो एकदमै हेल्पफुल भएको छ भनौँ यो टुर्नामेन्ट अगाडि चाहिँ भनौँ न मलेसियामा एउटा क्वार्टर एङ्गुलर सिरिज त्यसपछि थाइल्यान्ड जो चाहिँ उपाधि भनौँ न यो दावेदार पनि होइन दुइटा गेम दुइटा सिरिजले चाहिँ कतिको सहयोग पुग्छ हामीलाई त्यो खेल्नको लागि एकदमै सहयोग पुग्छ किनभने पहिलो कुरो हामी कुन स्तरमा छौँ भनेर थाहा पाइन्छ होइन त्यो चारवटा म्याचमा अगाडिको प्लस पछि थाइल्यान्डसँगको म्याचले अनि प्लस हाम्रो अपोनेन्टहरू कस्तो चाहिँ कति केमा स्ट्रङ छ र केमा विक छ भनेर पनि त्यो म्याचहरूबाट हामीले लिन सक्छौँ नि त सो एकदमै हेल्पफुल हुन्छ त्यो पनि झन्डै डेढ दशक भइसक्यो होइन तपाईँ भनौँ न रुबिनाजी धेरै सिनियर प्लेयरहरूले चाहिँ अब करियरको एन्डतिर आउनु भएको छ तर वर्ल्ड कप खेल्ने एउटा अपर्च्युनिटी अझै पनि पाएका छैनौँ हामीभन्दा पछि आएको देशहरूले त्यो पाइसकेको छ यो चाहिँ अन्तिम अवसर भन्न कतिको ठुलो जिम्मेवारी छ तपाईँहरूमाथि एकदमै ठुलो अवसर छ होइन किनभने अघि पनि मैले भनिसकेँ यो करियर डिफाइन गर्ने टुर्नामेन्ट हो हाम्रो लागि होइन सो अब यत्रो वर्ष खेलिसकेँ अब अन्तिम पनि हुन लागिसक्यो सो अन्तिममा एउटा राम्रो कन्ट्रीको लागि केही गरेर जान पाएको भए हाम्रो लागि पनि मेरो म आफै र रुबिनाको लागि पनि राम्रो हुँदै थियो सो अब यो टुर्नामेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ यङ प्लेयरहरू दुई तिनजना नयाँ आउनु भएको छ टिममा होइन तपाईँ अब टप अर्डर मिडल अर्डर सबैतिर खेल्नुहुन्छ लेफ्ट ह्यान्डेड ब्याट्सम्यान पनि हुन्छ कसरी हेर्नु भएको छ नयाँ प्लेयरहरूलाई चाहिँ क्याम्पमा हेर्दाखेरि राम्रो छ सबैजना ट्यालेन्टेड छ होइन अब त्यही हो अब अहिले जतिसम्म देखेको छ एकदमै राम्रो छ तर अब म्याचमा चाहिँ अब त्यो कुरा ट्यालेन्टलाई चाहिँ एक्जिक्युट गर्नु पऱ्यो होइन सो अब हेरौँ म्याचमा चाहिँ के गर्नुहुन्छ हामी